प्रचुर पर्यटकीय सम्भावना बोकेको मोरङको लेटाङ नगरपालिकाको चुरे क्षेत्रमा रहेको राजारानी तालको जैविक विविधताको अध्ययन अनुसन्धान गर्न थालिएको छ। चुरे क्षेत्रमा पोखरी ताल कम हुने भए पनि राजारानी पोखरी यही दुर्लभ मध्येमा पर्ने पोखरीहरू हुन्। यहाँ पानीमा हुने नेपालका दुई ठाउँमा मात्र पाइने रुख पानी सिमली वैज्ञानिक नाम सेफालान्थस टेट्राइन्ड्रा समेत पाइएको छ। यससँग जोडिने जैविक विविधताका विषयमा विज्ञहरूले अध्ययन अनुसन्धान गर्दै आएका छन्। एक रिपोर्ट। लेटाङ नगरपालिकाको वडा नम्बर एकमा रहेको चुरे क्षेत्रमा पर्ने राजारानी पोखरी क्षेत्र एक ऐतिहासिक महत्व बोकेको स्थल हो। चुरेमा पोखरी ताल तथा सिमसारहरू अत्यन्त कम मात्रामा हुने गर्दछन्। तीनै कम स्थानमा हुने चुरे क्षेत्रका पोखरीहरूमा लेटाङमा रहेको राजारानी पोखरी पनि पर्दछन्। राजारानी पोखरी चुरेमा भएका कारण महत्वपूर्ण रहेको छ भने यस पोखरीमा पाइएको पानी मुनि दुई मिटर भाग हुने सेफालान्थस टेट्राइन्ड्रा समेत यहाँ पाइएको छ। नेपालमा राजारानी पोखरीपछि सप्तरीको लोहजरामा मात्र यस प्रजातिको वनस्पति रहेको विज्ञहरू बताउँछन्। यस रूखसँग आश्रित वनस्पतिको अध्ययन अनुसन्धान नेपाली तथा विदेशी वन तथा वनस्पति क्षेत्रका विज्ञहरूले गरिरहेका छन्। झापाको जलथल वनमा काम गरिरहेको फरेन एक्सन नेपाल लगायतका संस्थाहरूका विज्ञहरूले यस क्षेत्रमा रहेका वनस्पतिहरूको अध्ययन अनुसन्धान गरिरहेको लीलानाथ शर्मा बताउँछन्। अब तपाईँहरूले सोध्नुभयो यो तालको विशेषता महत्त्व भन्नुभयो, एउटा त यसको सांस्कृतिक विशेषता छ होइन, यसलाई धिमाल पोखरी पनि भनिन्छ, उहाँ बोडा दक्षज्यूले बढी भन्नु होला। अब त्यसबाहेक अर्को यसको महत्त्व के हो भने यो चुरे क्षेत्रको ताल हो र हाम्रो चुरे क्षेत्रमा यस्तो ताल बन्ने भौगोलिक अवस्था कम छ, किनभने चुरेमा प्राय चाहिँ के हुन्छ भने माथि जमिनको पानी तुरुन्त बगेर तल जाने हुन्छ, तर यसमा चाहिँ अलिक फरक छ त्यो हिसाबले। र चुरेमा त्यसै पनि सिमसारहरू कम छन् नेपालमा, त्यो हिसाबले एउटा महत्त्व भयो। अर्को महत्त्व भनेको यसको जैविक विविधताको हिसाबले जुन तपाईँहरूले त्यहाँ बिचमा देख्नु भएको छ रुख, त्यो रुखको चाहिँ लगभग दुई मिटर जति भाग पानी मुनि छ र यो पानीमा हुने नेपालको एउटा मात्रै रुख हो। धेरै किसिमका सुनखरी साथै दुर्लभ प्रजातिको सुनखरी समेत रहेको यस क्षेत्रको वनस्पति झ्याउ लेउ लगायतको अध्ययन अनुसन्धानका लागि विज्ञहरूले नमूना संकलनको काम गर्दै आएका छन्। राजारानी पोखरी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लेटाङ नगरपालिकाले काम गर्दै आएको छ।